तरङ्ग थियो, यो एउटा उत्साह थियो। त्यो देखेर नै मैले के गरेँ नि, हो यसले केही गर्छ होला। हामी कलाकारी लाइनमा लागेको मान्छे, कुनै पनि सेक्टरमा लागेको मान्छेले के अगाडि बढ्छ होला भने हामीलाई आशा थियो। त्यसैले मैले मेची महाकाल यात्रामा मैले विजय यात्रा पनि त गरेँ नि त। विजय यात्रा गरेकै हो नि त, नेकपा माओवादीको विजय यात्रा गरेको पनि त हो नि। त्यो विजय यात्रा गरेको पश्चात खै त उपलब्धि, खै त के दिए, के गरे कस्तालाई? जो शोषक छन्, जो सामन्ती टाइपका छन्, जो चाकडी गर्छन्, जो उनीहरूको पछाडिलाई रात दिन लगेर उनीहरूका भरौटे भएर हिँड्छ, त्यस्ता जसका विरुद्ध यो जनयुद्ध सुरु भएको त्यो तिनकै पक्षमा भयो त्यो काम पछि। हजुर, तिनको पक्षमा भन्दा पनि आफ्नो पक्षमा, आफन्तको आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा। जसका मुद्दाहरू लिएर अघि गएको थियो, हजुर, जसका मुद्दाहरू भनौँ न त्यो समाजका निम्न वर्ग, पिछडा वर्ग हरेकका मुद्दाहरूलाई उठाउने भनेर लिएको मुद्दाले सही मार्ग लिन सकेन। त्यसैले त म अब अहिले राज संस्था के अब मैले कसरी त्यसलाई मैले एक हिसाबले पचाउँछु भनेको नि, हुन त हामी उसको त्यो राज संस्था हटाउनको लागि त विद्रोह उत्रेका त हुन्, सारा जनता उर्लेका त हुन्। उर्लेको जनताले फेरि ल्याउन सक्ने पनि स्थिति हुनसक्छ नि त। खै त देशको विकास भएको, खै कहाँ गयो त? जो जमिनमा बसेर काम गर्नेवालाहरूलाई कहाँ राखे त? इमान्दार व्यक्तिहरूलाई कहाँ राखे त? राखेन नि त। श्रमजीवीहरू उस्तै छन्, जस्तै छन्, जस्ताको तस्तै छन्। जो इमान्दार र मेहनती छन् जहाँको तै छन् नि, अरू त अगाडि गयो। तपाईँ जस्तो एउटा राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा पहिचान बनाएको कलाकारले त एउटा निराशा व्यक्त गर्नुभयो भने अरू आम मान्छेको स्थिति? कार्यक्रम अनुभूतिमा नमस्कार। हामी आज अनुभूतिमा जसरी प्राकृतिक रूपमा बाहिरी वातावरणमा गर्मी बढिरहेको छ, त्यसै गरी स्थानीय चुनाव 2079 को सरगर्मी पनि बढिरहेको छ। आजको अनुभूतिमा हामी यो स्थानीय चुनाव विशेष कार्यक्रमलाई अनुभूतिमा जोड्न गइरहेका छौँ। हामीमाझ आज नेपाली चलचित्र क्षेत्रका अभिनेता र लामो समयसम्म नेपाली चलचित्र क्षेत्रमा उहाँले योगदान दिनुभयो र यो स्थानीय निर्वाचन 2079 मा उहाँ अभिनेता मात्रै नभएर एउटा नेताको रूपमा पनि परिचित हुन तर्खरमा हुनुहुन्छ। लम्कीचुवा वडा नम्बर 2 को रापरपाको वडा अध्यक्षको तयारीमा हुनुहुन्छ। कलाकार रोहन ढकालजी हुनुहुन्छ, यहाँलाई स्वागत छ कार्यक्रम। हजुर, नमस्कार। अनि रोहनजी, अभिनेता भएर नेपाली जनमानसमा के कुरा दिन कमी रह्यो र एउटा नेताबाट दिने प्रयास गर्दै हुनुहुन्छ? अब चलचित्र क्षेत्र भन्ने एउटा पाटो रह्यो अनि नेता भन्ने एउटा पाटो रह्यो। अभिनेता भनेपछि हाम्रो आफ्नो पर्सनल हिसाबले, व्यक्तिगत हिसाबले आफ्नो छविलाई प्रस्तुत गरेर पर्दामा आफूले गर्ने कृतिहरूलाई एक्सपोजिसन गर्ने कुरा भयो। अब नेता भनेपछि आफूले गरेको कामलाई आफूले जनतालाई रिझाउन सक्ने र गर्न सक्ने कामहरूबाट प्रिय भएर बन्न सक्ने नेता भयो। म नेता भन्दा पनि म वर्कर भन्न चाहन्छु। नेता भने सेवक, जनताको सेवक भन्न चाहन्छु आफूलाई। नेता भन्ने शब्द मलाई अलिक पाच्चा लाग्दैन। नेपाली चलचित्रका माध्यमबाट एउटा जो समाजमा चेतना जागरण, भाषा, साहित्य, संस्कृति जो जगाउनु भएको थियो त्यो काल्पनिक रह्यो। अब यो समाजसेवा र सेवक भनेर यसलाई वास्तविकतामा जान्छु भन्ने उद्देश्य राख्नु भएको? हजुर, जसरी मैले चलचित्र क्षेत्रमा काम गरेर एउटा नायक भएर मैले काम गरेँ नि, जसरी मेरो पब्लिकले, मेरो जनताले जसरी मलाई एउटा पोजिटिभ हिसाबले मलाई जसरी स्वीकार्नु भयो, त्यसरी नै म जनताको सेवा गरेर उहाँहरूको सुख दुःखमा साथ दिएर कदममा कदम मिलाएर उहाँहरूको प्रत्येक चिजमा घर दैलोमा पुगेर सम्पूर्ण कामहरू उहाँको गर्न सकेर उहाँको मन जित्यो भने जितेर म त्यसरी नै नेता अभिनेताको जस्तै हिरो भन्न, त्यसरी पनि हिरो भन्न चाहन्छु। यहाँको एउटा अत्यन्तै स्टन्ट सिन भएको एउटा फिल्म अग्निपुत्र जो चाहिँ कुइने, मैले कुइनेको पुलबाट कर्णालीबाट नाम फाल्नु भएको छ। हजुर, त्यो साहसिक कदम जतिको सहज छ कि गाह्रो छ राजनीतिमा? राजनीति त्यो त चलचित्र क्षेत्रमा भनेपछि हामीले आफ्नो व्यक्तिगत तरिकाले गर्न सकिने कुरा भयो। राजनीति भने चाहिँ व्यक्तिगत भन्दा पनि जनतालाई आफूले आफ्नो जनतालाई बढी अट्र्याक्सन गरेर उहाँको मन मस्तिष्कमा पसेर गरेर उहाँसँगबाट आफूले माया पाउन सक्नु नै अहिले त्यसमा त्यही त त्यो स्टन्ट सिन जति गाह्रो छ कि
कस्तो छ गाह्रो छ। राजनीति अलि त्योभन्दा अलिक फरक छ। त्यो व्यक्तिगत तरिकाले गर्ने हो भने यो सामाजिक तरिकामा जानुपर्ने भएको कारणले गर्दा व्यक्ति र समाजमा फरक पर्छ। यसमा अलि बढी दुःख गर्नुपर्छ। मैले यहाँलाई अलि धेरै पछाडि लिन चाहेँ। जतिखेर नेपालमा संस्थागत रूपमा एउटा गणतन्त्र संस्थागत हुँदै थियो, त्यो जसलाई संस्थागत गर्ने एउटा पहिलो माध्यमको रूपमा संविधान सभाको पहिलो चुनाव 2064, त्यो गणतन्त्र संस्थागत गर्नका लागि संविधान सभालाई स्वागत गर्न यहाँले मेचीदेखि महाकालीसम्म एकदम मोटरसाइकलमा उभिएर एउटा चाहिँ साहसिक यात्रा गर्नुभएको थियो। त्यो गणतन्त्रको स्वागतमा साहसिक यात्रा गरेको एउटा व्यक्ति आज राजतन्त्र स्थापना सहितको यात्रामा जानुपर्ने स्थिति कसरी सिर्जना भयो रोहनजी? अब त्यो कुरा के छ भने मैले संविधान सभाको चुनावमा म पनि त झन्डा बोकेर हिँडेको हो नि त पार्टीमा। आस्था थियो नि त केही गर्छ, केही राम्रो गर्लान्। त्यतिखेरको एउटा जुर्माहट एउटा युवामा देशव्यापीमा एउटा तरङ्ग थियो, यो एउटा उत्साह थियो। त्यो देखेर नै मैले के गरेँ भने हो यसले केही गर्छ होला। हामी कलाकारी लाइनमा लागेको मान्छे, कुनै पनि सेक्टरमा लागेको मान्छेले के अगाडि बढ्छ होला भने हामीलाई आशा थियो। त्यसैले मैले मेची महाकाली यात्रामा मैले विजय यात्रा पनि त गरेँ नि त। विजय यात्रा गरेकै हो नि त। नेकपा माओवादीको विजय यात्रा गरेको पनि त हो नि। त्यो विजय यात्रा गरेको पश्चात खै त उपलब्धि, खै त के दिए, के गरे कस्तालाई? जो शोषक छन्, जो सामन्ती टाइपका छन्, जो चाकडी गर्छन्, जो उनीहरूको पछाडिलाई रात दिन लगेर उनीहरूका भरौटे भएर हिँड्छ, त्यस्ता जसका विरुद्ध यो जनयुद्ध सुरु भएको त्यो तिनकै पक्षमा भयो त्यो काम पछि। हजुर हजुर, तिनको पक्षमा भन्दा पनि आफ्नो पक्षमा, आफन्तको आफूलाई कसरी अगाडि बढाउने भन्ने कुरा। जसका मुद्दाहरू लिएर अघि गएको थियो, हजुर, जसका मुद्दाहरू भनौँ न त्यो समाजका निम्न वर्ग, पिछडा वर्ग हरेकका मुद्दाहरूलाई उठाउने भनेर लिएको मुद्दाले सही मार्ग लिन सकेन। त्यसैले त म अब अहिले राज संस्था के अब मैले कसरी त्यसलाई मैले एक हिसाबले पचाउँछु भने पनि हुन त हामी उसको त्यो राज संस्था हटाउनको लागि त विद्रोह उत्रेका त हुन्, सारा जनता उर्लेका त हुन्। उर्लेको जनताले फेरि ल्याउन सक्ने पनि स्थिति हुनसक्छ नि त। खै त देशको विकास भएको, खै कहाँ गयो त? जो जमिनमा बसेर काम गर्नेवालाहरूलाई कहाँ राखे त? इमान्दार व्यक्तिहरूलाई कहाँ राखे त? राखेन नि त। श्रमजीवीहरू उस्तै छन्, जस्तै छन्, जस्ताको तस्तै छन्। जो इमान्दार र मेहनती छन् जहाँको तै छन् नि। अरू त अगाडि गयो। तपाईँ जस्तो एउटा राष्ट्रिय लेभलमा अन्तर्राष्ट्रिय लेभलमा पहिचान बनाएको कलाकारले त एउटा निराशा व्यक्त गर्नुभयो भने अरू आम मान्छेको स्थिति के होला? हेर्नुहोस्, आफै बुझ्नुहोस् न। मसँग त सबै चिज थियो नि त। म त विदेश गएर पनि आएको, मेरो त आफ्नो ब्याकग्राउन्ड हिस्ट्री हेर्ने भने त सबैलाई छर्लङ्गै छ होइन। आज म यति विरक्त छु भनेर सर्वसाधारण कस्तो होला? यो अवस्था र व्यवस्थाप्रति निराशा एकदम। अनि अहिले 2079 स्थानीय निर्वाचनमा लम्कीचुवा वडा नम्बर 2 को वडा अध्यक्ष बन्दै गर्दा जनताका घर दैलोमा जाने एजेन्डाहरू के छन्? घर दैलो जाने एजेन्डा मैले आफूले छर्लङ्ग राखेको दिन्छु। म राष्ट्रिय लेभलको एजेन्डा एउटा होला, मैले दुईटै प्रतिबद्धता पत्र बोकेर हिँड्छु जहिले पनि। राष्ट्रिय एजेन्डा के छन् त्यो भनेको भोलि बिहान सत्तामा आइसकेपछि पश्चात गरिने कुराहरू भयो। त्यो तपाईँको लेभलभन्दा माथिको लेभलले गर्ने भयो। किनभने बजेट आउला, बजेट पश्चात त्यसलाई कसरी युटिलाइज गर्ने ती बजेटहरू, त्यही हो। अनि त्यसपछि गएर भ्रष्टाचार गर्ने जो गरिरहेका छन् त्यो वडा अध्यक्षको हैसियतले भन्नुपर्ने एजेन्डाहरू, मेरो वडा अध्यक्षको हैसियतले भन्ने कुराहरू जस्तै हामी वडा कार्यालयमा जान्छौँ, वडा कार्यालय त जान्छौँ नि त, तर सुविधा असुविधाको बारेमा मैले विशेष फोकस यसलाई गरेको छु। किनभने मान्छेको लास्ट जाने ठाउँ नै त्यही हो। वडाका जनताले जाने मेरा वडा 2 नम्बर वडावासीले सबभन्दा समस्या सुनाउने कहाँ त? वडा कार्यालय। त्यो वडा कार्यालयमा त के परिमाणित गर्नुपर्ने छ भन्ने कुरा त छर्लङ्ग पार्नु पऱ्यो नि त पब्लिकलाई। मैले भने हेर्नु, वडा कार्यालयभित्र मैले राख्ने कुराहरूमा कहिले पनि छिटो छरितो काम हुनु पऱ्यो कि परेन? जनतालाई दुःख दिने, सेवा गराइलाई दुःख पाउनु एकदम पाउनु भएन। 100% पाउने, 24 घण्टा काम गर्न सक्ने स्थिति आउनुपर्छ। लिडर सेवक, जनताको सेवक भएपछि त होइन, सरकारी कार्यालयको टाइमसँग सरोकार भएन। लिडर भइसकेपछि त त्यो मेरो वडाभित्रको यदि म लिडर भए त म उनीहरूको त गार्जियन जस्तो भयो नि त। गार्जियनको साथसाथै सेवक भएर पनि त पुग्नु पर्यो। जिम्मेवारी पदले गार्जियन भयो होइन, तर उनीहरूको हिसाबले वर्कर भयो। सुविधाको हिसाबले त वर्कर गर्नु पर्यो, काम गर्नु पर्यो छिटो। ज्येष्ठ नागरिकहरूको लागि हेर्नुहोस्, ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्ग, यिनीहरू त त्यहाँ गएर उनीहरूलाई त लाइनमा लगाएर कहिलेकाहीँ भिडभाड हुन्छ नि त। ज्येष्ठ नागरिकहरूले यो सामाजिक सुरक्षा भत्ता लिँदा ब्याङ्कमा आउनुपर्ने कुरालाई पनि बडा अप्ठ्यारो भन्ने कुरा एकदम उठाउनु भएको छ। यसप्रति यहाँको के छ धारणा? यो हामीले के सोचेका छौँ भने यसको बारेमा
जति सक्दो उहाँहरूलाई घरबाट बाहिर नआउने स्थिति गर्छ। घर घरमा पनि बाँड्न सकिन्छ सकिन्छ किन सकिन्न? दुःख दिने काम गर्नु त भएन नि त पब्लिकलाई। बिचरा उनीहरू आउनु सक्दैनन्, कसैको गाडी भाडा तिर्नुपर्ने पैसा पनि नहुन सक्छन्, घरमा मान्छे हुन सक्छन्, घरमा मान्छे नभएको पनि हुनसक्छ। कसरी आउनु त? कतिले त मिस पनि गरेका होला नि त आफ्नो भत्ता लिनमा त, थाहा पनि छैन होला कतिलाई त, कति छुट्यो पनि होला, मेरो आएन पनि भने गुनासाहरू छन् गाउँ गाउँमा। यो चुनावी क्याम्पेनको दौरानमा 2 नम्बर वडा टप टु बटम भ्याइसक्नुभयो। हामीले कस्तो भने रणनीति अलि फरक प्रकारले गरेका छौँ। कसरी भनेपछि हामी यो तामझाम यो पुरानो परम्परालाई निरन्तर नाराबाजी गर्दै अलिकति त्यसलाई किनभने म अमेरिका बसेको मान्छे, देश विदेश घुमेर आएको भएको कारणले अलिकति थोडा फरक तरिकाले राजनीति गर्दा नयाँ प्रयोग पनि गरौँ भने सबभन्दा अहिले के त त्यतिखेर त केही थिएन, मान्छे घर घरमा एउटा मास लिएर खडा भएर भेटघाट गर्ने गर्दै। अहिले त सोसियल मिडिया छ नि त, सोसियल मिडिया त एकदम एक्टिभ छ नि मान्छेहरू त, सोसियल मिडियासँग नजुडेको कुनै गर्छ छैन। अनि सोसियल मिडियाबाट आफ्ना विचारहरू, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै आफन्तहरूसँग नातागोता इष्टमित्र जो जति छन् नि उहाँहरूसँग त आफ्ना दुःख सुखका कुराहरू, उहाँहरूका दुःखको कुरा सुनेर उहाँहरूको कुरालाई परिमार्जित गर्दै त्यो कुरालाई राखेर फेरि प्रस्तुत गर्ने हामी प्रयास गरिरहेछौँ। तर हो घर दैलो कार्यक्रम त हामीले गर्नुपर्छ, किनभने खालि सोसियल मिडियाबाट एक्टिभ भएर त्यो त एक जेनेरेसन भयो, अर्को जेनेरेसन पनि छैन त जो त्यसमा आबद्धै छैन, जो हामीभन्दा सिनियर पुस्ता छ, सिनियर सिटिजनहरू त छैन। उहाँहरूको लागि त हामीले घर दैलो पुग्नुपर्छ, किनभने उहाँ गएर मैले त नयाँ सिस्टम ल्याएँ नि त। अब हामी घर दैलो जान्छौँ, म कसको घरमा गएर कागज लेखेर ल्याउँ, सबैले समस्या पनि लेख्नुपर्ने हुन्छ, भोलि म कागज पल्टाउँदा 100 पन्ना होला, म को मान्छेले को दियो भन्ने कुरा त आउँदैन नि त। यहाँको रोहन ढकालको राजनीतिक यात्रा जीवनको अध्याय 2 हो यो। अध्याय 1 यहाँको कलाकारिता हो। यो अध्याय 2 मा प्रवेश एउटा नारा छ हरेक पार्टीको, त्यहाँ पार्टीको नाम थप्दा सबैलाई काम लाग्छ। जस्तो रापरपाको लहर हैन, गाउँदेखि सहर रापरपाको लहर, यो रहरले पार्टीमा आउनुभयो कि के बाध्यता देखेर आउनु? होइन, यसमा के छ भने हाम्रो केन्द्रीय लेभलका जो नेताहरू छन् नि, जो अहिले राप्रो भने आखिर त पुरानो पार्टी हो नि त, आखिर त्यसलाई परिमार्जित गरेर नयाँ पुस्ताले नयाँ ढङ्गले प्रस्तुत हुनुभयो नि। उहाँहरूको एजेन्डा, उहाँहरूको विचार, उहाँको लगन, उहाँको मेहनत र उहाँको त्यो चर्चा देखेर म उहाँप्रति आकर्षित भयो। त्यो भयो। अनि रोहन ढकाल एउटा राष्ट्रिय लेभलको हाइट बनाइसकेको मान्छे, अपुग्दो केही पनि थिएन, परिचय बनाउनु पर्ने आधार पनि केही पनि बाँकी थिएन, र राजनीतिमा के कारणले चाहिँ आउने स्थिति, बाध्यता सिर्जना भयो? यो समाजको परिस्थिति देखेर वा मैले यहाँ योभन्दा अगाडिका जो नेताहरूले गरेको काम देखेर फ्रस्ट्रेसन भएको परिवर्तन ल्याउँछु कि भनेर। त्यो गाली मात्रै पर्दा पछाडिबाट गर्नुभन्दा राजनीतिक मूलधारमा आएर नै परिवर्तन गरौँ, प्र्याक्टिकल्ली गरौँ, प्र्याक्टिकल्ली जानु पर्यो काम गर्दाखेरि त। मुखले बोलेर लेखेर एजेन्डा लेखेर चप्काएर मात्र त भएन नि त। अनि यसरी आफ्ना एजेन्डाहरू, जनमुखी एजेन्डाहरू र सेवाग्राहीलाई सुस्त दुरुस्त दिने एजेन्डाहरू सुन्दा कस्तो प्रतिक्रिया दिनुहुन्छ? उहाँहरू एकदम कस्तो छ भने अहिले पार्टीमा त आबद्ध, कसै कुनै पार्टीमा संस्थामा आबद्ध छन् सबैहरू। उहाँहरूको एउटा के छ भने उहाँहरू एउटा कुरा के भन्नुहुन्छ, हामीलाई एउटा हौसला के दिनुहुन्छ भने तपाईँ एउटा तरिकाले काम गरिराख्नुहोस्, हाम्रो आन्तरिक विचार हजुरको तर्फ नै त्यो पार्टीको विचारधारामै हामी छौँ, आस्था छौँ, हामी हजुरहरूलाई यो पार्टीको विचार मन परेछ, हामी त्यो पार्टीलाई आन्तरिक रूपले भोट हालेर विजय गरौँ। आकलन कस्तो लाग्छ भित्रदेखि? वडा अध्यक्षमा पुनः मजाले बहाली हुन्छु, सेवा दिन सक्छु भन्ने कन्फिडेन्स आउँछ? सेवा त 100% दिन्छु, तर म पनि विजय हुन्छु भन्ने मलाई एकदम पूर्णतः विश्वास छ। एकदम ढुक्क छ, एकदम ढुक्क छ, मजासँग विजय प्राप्त हुन्छ र जनताको घर आँगनमा म यो जनमुखी सेवा पुर्याउन सक्छु भन्ने हिसाबमा हुनुहुन्छ? एकदमै। अनि जस्तो रोहनजी जीवन यसो फर्केर हेर्दा यो कलाकारिताको जीवनलाई आजभोलि कसरी अनुभूति गर्नुहुन्छ? अब कलाकारिताको लागि त मैले त अब हजुरलाई अवगत ज्ञान नै होला, धेरै सङ्घर्ष, धेरै दुःख गरेँ। आज त्यो दुःख यो जनता अगाडि मैले गर्न पाएको म कति अगाडि बढ्थेँ जस्तो लाग्छ। मैले त्यो कलाकारी क्षेत्रमा त मैले आफ्नो तन मन धन ज्यानै फालेर त गरेको हो। ती स्टन्ट सिनहरू भनेको ज्यान हत्केलामै राखेर गरेको हो नि त। मैले त ज्यान दाउमै राखेर गएको, त्यत्रो शरीरमा आगो लगाउँदाखेरि मैले केसम्म गरिनँ। त्यो त एउटा आइडेन्टिटी बनाएँ, त्यो आइडेन्टिटी मेरो मात्र बनेन, यो ठाउँको पनि त बन्यो, कहाँको त एउटा समग्र चलचित्र जगतमा रोहन ढकालले आफू मात्रै चिन्यो नि त, आफू जन्मेको भूगोल पनि त चिनायो हो। त्यसरी नै अब मलाई ल्याएर गरेर अझ म काम गरेर त्यसरी फेरि म त्यो चिजलाई रिपिट गर्न चाहन्छु। हिजोको त्यो योगदानको आज मूल्याङ्कन हुनुपर्छ भन्ने कुरामा हुनुहुन्छ यहाँ? एकदम मूल्याङ्कन, मैले काम गरेर मेरो मूल्याङ्कन गर्नु पर्यो। मेरो अहिले त्यसै मैले मूल्याङ्कन कसरी मेरो आफ्नो क्षेत्रमा त जो कलाकारी क्षेत्रमा जो मूल्याङ्कन मैले काम गरेर जो मूल्याङ्कन मैले पाएँ
त्यो अवसर अब त्यो अवसर फेरि मैले जनतालाई सेवा गरेर त्यो काम फेरि रिपिट गर्न चाहन्छु। रिपिट गरेर एउटा समाजलाई अझ नयाँ सिराबाट एकदम होइन एउटा राजनीतिक परिवर्तनबाट समाजलाई विकासको लहरबाट अगाडि लैजाने उसमा हुनुहुन्छ। एकदम। र यो अलि सामाजिक अवस्थामा मान्छेहरू कस्तो भने व्यक्ति त राम्रो हो, ठिक छ, सबै छ, तर के गर्ने तपाईँ लागेको पार्टी अलिकति यस्तो भयो, धर्मको सापेक्षतामा गयो, यस्तो भयो भनेर भन्ने कुरा सुन्नुहुन्छ कि? एकदम म त्यो सुन्छु। अब कस्तो छ भने म राजनीतिमा भर्खर आएको, म अझसम्म पनि कलाकारिता क्षेत्रमा थिएँ। म अमेरिका जाँदाखेरि पनि मैले कलाकारिता लाइनमै डाइरेक्सन सम्बन्धी पढेर पनि आएँ, 18 महिना पढेर पनि आएको। तर मैले के देखेँ भने धर्म हिन्दू राज्य हुनुपर्छ भन्ने मेरो एउटा त्यो मेरो एकदम अन्तरात्माले बोल्ने कुरा हो। अब अर्को कुरा आउँछ राज संस्था भन्ने कुरा पनि निकालिरहेको छ। बार त्यो कुरालाई एउटा घचघचाउँछन् कि जनताले, यो कुरा किन उठायो, त्यसरी फालेको राज संस्था फेरि किन ल्याउनु खोज्यो भन्ने कुरा जो छ नि, यो मूल एउटा त्यो दुई पक्ष मान्छेहरू छ। एउटा किन ल्यायो, एउटा ल्याउनु पर्छ भन्ने छ। अब ल्याउनु पर्छ भन्नेलाई त एक ठाउँ ठिकै छ, अब किन ल्याइस् भन्नेलाई त प्रश्न पार्नु पर्यो। राजा भन्ने बित्तिकै त्यही हामीले पुरानो राजतन्त्र खोज्यो भने राज संस्था राष्ट्रपति सक्रियता खोजेको अभिभावक भएर राजाले बस्ने, जनताबाट निर्वाचित भएर प्रधानमन्त्री बन्ने, त्यो प्रत्यक्ष जनताबाट जनताले चुनाव जिताएर प्रत्यक्ष प्रणालीबाट प्रधानमन्त्री बनेपछि त्यो अधिकार त हामी त प्रधानमन्त्रीलाई दिन्छौँ। त्यो अधिकार राजा त एउटा गार्जियनको रूपले मात्रै बस्ने होइन, राजाले राज चलाएर बस्ने होइन। राजाले आफ्नो एउटा ओदा लिएर एउटा सीमित अधिकार सम्हालेर बस्ने अहिलेको राष्ट्रपति सरले। अब यति धेरै पाल्नुभन्दा एउटा राजा पाल्ने के हुन्छ? राजा के त अलरेडी उनीहरू सम्पन्न त थिए नि त। देश भनेको भूगोल हो, राष्ट्र भनेको भावनात्मक एकता पनि हो भन्छ नि। अनि भावनात्मक एकताको खोजीमा हो रापरमा। हजुर। जस्तो हिजो 62-63 जनआन्दोलनमा ठाउँमा शालिगहरू ढलाइए र केही ठाउँमा आजभोलि शालिग स्वतः स्फूर्त जनताहरूले पुनर्निर्माण गरिरहेछ नि त। यो राजतन्त्रको पक्षधरहरूको विजय हो कि गणतन्त्रप्रतिको वितृष्णा हो? त्यो भन्दाखेरि कस्तो भने दुइटै हो। उतातिर वितृष्णा पनि छ, यतातिर किनभने त्यो देख्यो नि त, मान्छे त ल्याएकै हो नि, राजालाई फालेर पनि ल्याएको हो, राजाले सो इच्छाले छोडेका पनि त हुन् नि। अहिले त राजा अन्त त गएको बिना रक्तपातपूर्ण स्वतः होइन छोडेकै हो, सुधबुझको काम हो। अहिलेसम्म पनि त राजा सामान्य नागरिक भएर बसिराखेको छ नि त। भनेपछि अब उनले त्यो त्याग तपस्या बलिदान जो पार्टीले गरेर अगाडि ल्याएर राज संस्थालाई फालेर जो एउटा ल्यायो, खै त आजसम्म केही परिवर्तन, त्यस्तो अद्भुत परिवर्तन केही पनि जो उनीहरू राखेका थिए कुराहरू, त्यो भएर राज संस्था आउनु पर्छ। तर राज संस्था आउनु पर्छ, तर राज संस्था त्यो राज संस्था आउनु भएन कि जो पहिला राजाले आफ्नो तरिकाले चलाएका थिए। यो अहिले वर्तमान संविधान लोकतान्त्रिक गणतन्त्र सङ्घीयतामा गइसकेपछि यो संविधानमै टेकेर यो एजेन्डा सम्भव छ त रोहनजी? संविधान अलिक परिमार्जित गर्नु पनि पर्छ। कति कुराहरू अब प्रदेश सरकार अब यत्रो कसरी पाल्न सकिन्छ? ट्याक्स हेर्नु हामीले कसरी पे गरिरहेछौँ, कति मान्छेलाई यो पैसा यसरी उठिराखेको छ, खै त यिनलाई काम के छ ल? रापरपाको एजेन्डामा प्रदेश सरकार छैन। प्रदेश सरकार के काम छ? प्रदेश सरकारमा बजेट खाएर बस्ने मात्र, पैसा तलब खाएर भत्ता खाएर बस्ने। स्थानीय तहको सरकार हुनु पर्यो, केन्द्रीय सरकार हुनु पर्यो, दुई तह चाहियो। तेस्रो तहको सरकारको एउटा हाम्रो आफ्नो भइहाल्यो, स्थानीय तहको सरकार हुनु पर्यो, एउटा केन्द्रको सरकार, प्रदेश सरकार हुनु भएन। किनभने चाहिँ त्यत्रो मान्छेलाई पालेको खर्चले त केही सुविधा, जनतालाई राम्रो काम गर्ने, विकास गर्न सकिन्छ नि त। त्यत्तिकै पारे के अधिकार दिनु पर्यो सबैलाई चलाउने? केन्द्रले खालि कटपुतली जस्तो किन बस्नु त भएन नि त। के अधिकार ल तेरो स्टेटमा अलग काम गर भनेर सम्पूर्ण चिज पूर्ण अधिकार दिइसकेपछि उसले पनि त केही विकास खर्चदेखि आम्दानीका बाटाहरू हुनु पर्यो, त्यो त हुन्थ्यो नि त। तर त्यो गर्न नगर्ने, खालि पालेर बस्ने, त्यो आवश्यक के छ भने त्यो दिने तलबको पैसाले त उनीहरूलाई दिने खाने सुविधा जो सरकारी संरचना भोग गर्छन्, त्यो सुविधाले जनतालाई अलिकति केही चिज ट्याक्समा कम गरिदिएर, बिजुलीमा केही राहत दिएर, या पानीमा राहत दिएर, या 50% डिस्काउन्ट गरेर के गरेर हुन्छ? जनताकाबाट उठेको पैसा जनतालाई फर्काउन गाह्रो त भएन नि त, फर्काउनु पर्यो नि त। जनताबाट कर वसुल्ने अनि आफू चाहिँ जनताद्वारा जनताले जनताकै लागि भनेर डेमोक्रेसीको परिभाषा दिने, त्योबाट उठाएको आफू भोग गर्ने करलाई चाहिँ जनताको लागि नहुने दिनु पर्यो। ठिक छ, एउटा नियम लाउनु पर्यो नि।
यति 21 वर्षको मुनिकोलाई शिक्षा फ्री गर्नु पर्यो, उनीहरूलाई गभर्मेन्टले पढाउनु लेखाउनु जे गर्ने गरिदिनु शिक्षा सरकारको जिम्मा 21 वर्षदेखि 60 वर्षसम्म त काम गराउनु पर्यो, दिनु पर्यो, रोजगार दिनु पर्यो। त्यसपछि 60 वर्षपछि उनको आफ्नो लास्ट स्टेजसम्मको लागि फेरि सरकारले तिनीहरूलाई रिपिट दिनु। आखिर त्यो बिचको पिरियडमा त ट्याक्स खाएका छ नि त त्यही जनताको त। यो बहुलवाद स्वीकार गरेको हाम्रो देशको व्यवस्था जो चुनाव प्रणालीमा यो गठबन्धनलाई कसरी हेर्नु भएको छ? गठबन्धन कस्तो छ भनेपछि यो गठबन्धन होइन, यो यिनी सत्ता कब्जा गर्नुको रणनीति हो। कसरी भनेपछि अब हेर्नुहोस्, त्यही माओवादीलाई त्यही काङ्ग्रेसले अट्याक गरेको होइन, टाउ काटेको, पैसा मागेको लडेका होइन, यी एकअर्काका लडेका नै। यिनको उद्देश्य के त? निष्पक्ष छन्? छैनन् नि। यिनीहरूको उद्देश्य के छ? सत्ता कब्जा गरौँ, यिनीहरूको लडाइँ केपीलाई ढलाउँ, केपी लडाइँ यता ढलाउँ। एमाले यस्तै गठबन्धन यस्तै भएर यिनीहरूको बिचमा द्वन्द्व छ। हो, यही द्वन्द्वको बिचमा हामी निस्किने हो। यिनीहरूको एजेन्डालाई अलग, यिनीहरूको एजेन्डा अलग। अब के राख्छन् यिनीहरूले जनताका अगाडि? आखिर अहिले लास्ट निर्णय के भयो त? आज के भयो हेर्नुहोस्, सब हताभङ्ग छ। त म लगभग एउटा उदाहरण दिन्छु, म काङ्ग्रेस थिएँ रे, हुँ रे, मेरो पछाडि म एमाले र मसँग मिलेर हिँड्न जान सक्छौँ? सम्भव नै छैन नि, विचार त मिल्दैन नि। यो चुनाव जित्ने र यो सरकारको राज्य सत्ताको स्रोत र साधनमा कब्जा गर्ने हो भन्नु खोज्नु? बस यो जसरी पनि सत्ता कब्जा गर्नु, कुनै हालतले पनि यिनीहरू सत्ता कब्जा गर्नु। स्थानीय निर्वाचन एउटा बहुलवादी र बहुदलीय प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा यो जनआन्दोलन जस्तो एकत्रित होइन, एकत्रित भएर यहाँ सबै ठाउँ लिन पाएको भए केन्द्र हाम्रो क्याप्चनमा सत्तामा आउँछ। यसको सन्देश के जान्छ लामो समयमा नेपाली राजनीतिमा? अब यसको सन्देश यो सबै यिनीहरूले आफ्नो स्वार्थ, आफ्नो परिवृत्ति, आफूले गरेका विगतमा गरेका भ्रष्टाचार बाहिर एक्सपोज हुन्छन् भनेर यिनीहरू जहाँ सकेसम्म, जति सकेसम्म यिनीहरूले आफ्नो हातमा लिएर आफ्नो त्यही सिस्टमलाई निरन्तरता दियो भने फेरि लिन खोजेको यिनीहरूको यो एउटा रणनीति र चाल हो यिनीहरूको। राप्रपा यी सबैका विरुद्ध, यी सबै चाहिने राष्ट्रप्रति भएका जति पनि राम्रा नराम्रा कामहरू छन् यिनका पक्षमा र केही कुराहरूका विरुद्धमा उभिन सशक्त रूपमा तयार छ। एकदम हामी त यहाँसम्म पुगिसकेका छौँ कि यिनीहरू हामी आयो भने यिनीहरू घरमा यिनीहरू हारेर गए पनि यिनीहरूले जो जति कमाएका पैसाहरू छन् नि राखेका, लुकाएर राखे, यी शुद्ध हामी छानबिन गरेर पनि फिर्ता ल्याउनु कोसिस गर्छौँ। बजारमा देखा परेको अहिलेको यो आर्थिक मन्दी यो पैसा लुकाएरै छ अहिले। पैसा लुकाए किन? चुनावको लागि त पैसा लुकाइएको छ नि। हो, जनता मरिरहेछ, पैसा चुनावको अब चुनाव सरोस् त पैसा थरथरी आउँछ, किन राख्यो त? पैसा छैन भने अनि चुनावमा यस्तो यो नौटङ्की किन गरिराख्यो? तामझाम किन चाहियो त? गरिरहेछ नि, आखिर पैसाले त हो नि। खै त हामी त एकदम सिम्पलसँग गइरहेछ। रोहनजी, अलिकति एउटा यहाँ चाहिँ नेपाली चलचित्र क्षेत्रको नाम चलेको चर्चित अभिनेता भएको कारणले स्मरण गर्नुपर्दा, अत्यन्तै सुखद स्मरण गर्नुपर्दा यहाँ कुन घटना छ? मेरो चलचित्र उद्योगमा काम गरिरहेको बेलामा मैले जुन दिन कर्णालीबाट हाम फालेँ त्यो दिन मेरो, किनभने त्यो दिन मलाई कस्तो थियो भने अब किन छोरा हो, घरको परिवारलाई त एउटा आस्था र माया त हुन्छ। घरमा मान्छे यस्तो त्यतिखेर त अलि मोबाइल कम थियो, टेलिफोनको त्यो लगभग 2063 कुरा, जनआन्दोलनको के अरे यो चुनाव हुनुहुँदा केही अलि अगाडि कुरा। त्यो टाइममा मेरो घरको मान्छे एक ठाउँमा चाहिँ रुँदै थियो। मैले लास्टमा मेरो हजुरआमा बितिहाल्नु, मेरो बुवा पनि बितिहाल्नु भयो। उहाँले मलाई दही सगुनसहरू मैले नजा रुन लाग्नु। मैले भने 3-4वटा हजुरका नातिहरू छ, म गएँ के हुने हो त? नामै राखेर जाने भनेर मैले यहाँबाट घरबाट जाँदाखेरि मलाई दही र साग सगुनसहरू मलाई शुभ सायदका लागि मलाई उहाँले खुवाएर पठाउनु भएको थियो। शुभ सङ्केतका रूपमा पनि दिनुभयो र के पो हुन्छ एउटा डर त्रास त स्वाभाविक नै हो, किन नहुनु। ममा साहस थियो, म गर्छु, मैले आफ्नो क्षेत्रको लागि योगदान दिनु छ, मैले गर्छु भने मलाई एउटा एकदम मनबाट एकदम दृढ साहस भएको कारणले दृढताका साथ हुनुहुन्थ्यो आफ्नो। एकदम म त कन्फिडेन्स नै थिएँ, म त सक्छु भन्ने। तर उहाँहरूलाई बुझाउन त म सकिरहेको थिएँ। म गएँ, जाँदाखेरि हाम फाल्ने टाइममा मेरो बुवा पनि धुरु मन्दिरमा हे भगवान् भनेर रुँदै हुनुहुन्थ्यो। शिव मन्दिरमा रुँदै हुनुहुन्थ्यो। कुरा गर्नुहुन्थ्यो एकचोटि उहाँले, सुने मैले योग सिकाउँदा। त्यो हाम फाल्छ, जब त्यो हाम फाल्छ बाहिर आएर जो पब्लिक ओर्लियो नि, त्यो जति मेरो आनन्द कहिले। किनभने सबले सुखद समाचार सुन्न पाए, आयो बाँचेर आयो भन्न पाए, त्यो नै मेरो लागि एकदम चलचित्र क्षेत्रको सबभन्दा, मलाई चलचित्र क्षेत्रमा अगाडि बढाउने त्यो एउटा पोइन्ट पनि भयो, मलाई चर्चामा पनि त्यसले ल्यायो र
र घर परिवारलाई सन्तुष्टि र आफूले गरेको कामको एउटा प्रतिफल पाए जस्तो पनि लाग्यो त्यो जीवन र मृत्युलाई यसरी हातमा राखेर दाउमा राखेर त्यस्तो अभिनयहरू गर्दा त्यो ताकत कहाँबाट आउँछ रोहनजी? घर परिवारले पनि रोएको अवस्था एक प्रकारले आत्मबल कमजोर पारेको हुन्छ होइन? अरू पब्लिक हेर्ने मान्छे पनि ठिक चाहिँ अर्काको छोरा हो तमासा हेरौँ, जहाँसम्म उनीहरूको केहीको मनमा डर पनि हुन्छ तमासा हेरौँ, यो बेला एउटै व्यक्तिमा यस्तो शक्ति कहाँबाट आउँछ? त्यो म आफै कन्फ्युज हुन्छु। तर मलाई कस्तो भने आम पाल्दाखेरि अब एउटा हामी अब आस्थामा बस्ने मान्छे होइन, देवी देवता हो त्यो त स्वाभाविक हुन्छ हरेकको होइन। त्यो एउटा मलाई के अब जस्तै पाहाडतिर गयो भनेपछि यसको टाउकोमा देवता बसेपछि या होइन कसैले के भने, तर मलाई सबभन्दा ठुलो म माथि एउटा विश्वास थियो, म केही चिज पनि गर्न सक्छु। मैले मेरो जीवनमा हेर्नुहोस्, मैले कुनै चिज जब मेरो मनले आँट्छ नि म असफल भएको पनि छैन, म सफल भएर देखाएको पनि छु। आफ्नो कामप्रतिको पागलपन पनि एउटा सफलताको कडी हुनसक्छ। एकदम काममा पागल नभएर त सफलता कसरी हुन्छ? एउटा काममा त आफ्नो त त्यो जुन काममा लागिसकेपछि त्यो काममा त एउटा फोकस हुनु पर्ने, अझ दृष्टि हुनु पर्ने। कला प्रस्तुत गर्नका लागि शरीरमा आगो लाउनु अनि त्यत्रो त्यो कति लगभग त्यो 100 फिटभन्दा माथि हुनसक्छ, 110 फिटबाट हाम फाल्नु, त्यो पनि अझ तल पानीमा। अब यति खतरापूर्ण अवस्थामा आफ्नो ज्यानसँग खेल्नु भनेको यो कला र चलचित्र क्षेत्रको लागि पागलपन हो। त्यही भएर यसरी म यो राजनीति पागलपनै भएर गर्नुपर्छ गरेर देखाउनुपर्छ भन्ने मेरो एकदम के भने भित्र अन्तरात्माबाट बोलेको। यो दृढताले सफलता दिन्छ भन्ने कुरा रोहन ढकाललाई लाग्छ? एकदम लाग्छ। मैले भन्दैछु नि, विगतको मेरो कुरालाई हेरेर मेरो त्यो पागल कस्तो पागलपन, कामप्रतिको त्यही भन्नु खोजेको, कामप्रतिको पागलपन जो देखेँ नि, त्यो अस्तव्यस्त पागलपन भयो त रोहन ढकाल कहाँ चर्चामा हुन्थ्यो? सडक गल्लीमा हुन्थ्यो। मैले त एउटा भित्रबाट गएको त्यो पागलपनले नै अहिले मैले चलचित्र क्षेत्रलाई एउटा जे जस्तो पनि एउटा आफ्नो आइडेन्टिटी त बनाएँ। माथि अब के छ भने अब त्यहाँभित्र अब आफू अगाडि बढ्न नसक्न कारण आर्थिक पनि कमजोरी भएर पनि हुनसक्छ होइन। त्यो भौतिक उपलब्धिका मापन गर्दा केही तलमाथि होला नि, जहाँसुकै छन् त्यो छोडिदिउँ हामी। जस्तो मान्छे कोही करोडौँ कमाउला अरबौँ कमाउला, त्यो भौतिक मापनहरू हुन्। तर नेपाली चलचित्र क्षेत्रमा लाग्दै गर्दा ज्यान हत्केलामा राख्ने कलाकार मध्ये रोहन ढकालको इतिहास पनि त भन्छ। एक नम्बरमा मैले काठमाडौँमा एवार्ड सो हुँदाखेरि नेपालको सबभन्दा खतरनाक स्टन्ट हिरो भनेको विराज भट्ट, निखिल उप्रेती, अर्जुन कार्की र मेरो नाम आएको थियो। अब मेची महाकाल यात्रा गरेँ, विश्व प्रसिद्ध 333 अद्भुत दृश्यहरूमा एउटा इन्टरनेसनल म्यागजिनले निकालेको छ नेपाली स्पाइडरम्यान भनेर। त्यो त्यस्तो अद्भुत विचार कसरी आयो त? म मोटरसाइकलमा उभिएरै मेची महाकाल निस्किन्छु भन्ने यो सपना देखेको, राति जुरुक उठेको सपना हो कि यो कस्तो सपना? यो कुनै पनि मान्छेको एउटा आवश्यकता हुन्छ, आवश्यकता कहिले परिपूर्ति हुँदैन भनेर मेरो एउटा चिज गर्छु, यसपछि म के गर्न सक्छु त? अब नयाँ चिज, साहसिक कार्यप्रति के गर्न सक्छु नयाँ चिज? त्यो सिलसिलामा मैले जो गरेको जो हजुरले भन्नुभयो नि मेची महाकाल यात्रा, त्यो यात्राको सिलसिलामा मैले कर्णालीबाट हाम त अग्निपुत्रमा हाम फालिसकेको थिएँ। अब नेक्स्ट के गर्ने त? अब कर्णाली पुलबाट बाइक उडाउँछु भन्ने मेरो उद्देश्य हो। त्यो सिलसिलामा मैले हल्का प्र्याक्टिस गर्दा म एक्सिडेन्ट परिसकेपछि मेरो अलिकति त्यो काम रोकियो, फिल्म बनाउनु रोकियो। त्यतिकै टाइममा चुनाव आएको, मेरो इच्छा के हो म गर्छु। मैले सबै पार्टीहरूसँग गुहारेँ, स्वतन्त्र रूपले पनि गएँ, कसैले गरिदिएन, साहसै दिएन, कामै गर्न दिएन। सकिने के गर्ने, यस्तो काम हामी सक्दैन, यो जोखिमपूर्ण काममा हामी साथ दिँदैनौँ भने काङ्ग्रेसले पनि त्यस्तै, एमालेसँग त म गएको होइन, काङ्ग्रेससँग गएँ। मेरो आस्था त्यसैमा थियो नि त पहिला, मेरो पारिवारिक ब्याकग्राउन्ड त्यही हुन्छ, बुवाहरूको त्यही धारणा थियो। त्यस्तो जाँदाखेरि नगर्दाखेरि मैले त्यसपछि माओवादी मेरा साथीहरू जो फिल्म लामा बस्ने साथीहरू सब माओवादीमा थिए। उहाँहरूले मैले प्रस्ताव राखेँ, उहाँले गर्नुहोस् भनेर मैले त्यसपछि कर्णालीमा मैले हात छोड्नको यो बाइक मेची महाकाल हात छोड्नको सिक्नुको कारण किन गाडी कर्णाली पुलबाट उडाउनुभन्दा पहिला गाडी त सन्तुलन गर्न सिक्नु पऱ्यो नि पहिला जमिनमा। त्यो भएर मैले हात छोडेर पहिला गाडी सन्तुलन गरौँ भन्ने मैले प्र्याक्टिस गरेको थिएँ। त्यसपछि मलाई के लाग्यो, अब त्यो काम मेरो सफल हुँदैन, फिल्म बनाउनु पोस्टपोन भएर पछाडि जान्छ, तर अहिले चाहिँ म यात्रा गर्छु भनेर मैले बिहानै एउटा मलाई चलाउनु पनि आउँदैन थियो, हात छोडेर कसरी बनाउनु मलाई थाहा थिएन। मेरो भाइलाई सोधेँ, यो कार्य गर्नु त पहिला भाइ यो बाइक कसरी चल्छ, आफै चल्दैन
अनि उसले मलाई रातिको कति साँझ 11 बजीतिर थियौँ, सँगै थियौँ, उसले मलाई यो नट चला आफै चल्छ भन्ने कुरा भाइले मलाई भन्छ। म बिहानै 4 बजी निस्केँ, कसैलाई पनि थाहा थिएन म प्र्याक्टिस गर्ने। तपाईँको त्यो मेची महाकाली मोटरसाइकल यात्रा हामी किनारमा उभिएर हेर्थ्यौँ होइन, हामीलाई लाग्थ्यो ओहो मान्छे यस्तो पनि तब त हिरो हुने रहेछ। आज एउटा नेपाली चलचित्र क्षेत्रको हिरो कलाकार रोहन ढकालले यो स्थानीय निर्वाचन आफ्नो पक्षमा आओस् भन्ने के आग्रह गर्न चाहनुहुन्छ? मैले अब सबभन्दा के छ सम्पूर्ण यहाँको मेरो आफ्नो टोलवासीहरूलाई वडा नम्बर 2 वार्ड नम्बर 2 मा रहनुभएका सम्पूर्ण म हजुरप्रति म जनताप्रति जे काम जस्तो काम सक्ने आफ्नो हातबाट हुन सक्ने कामहरू म एकदम अन्तर्आत्माबाट म त्यो काम गर्न सक्छु। तपाईँ कुनै असुविधा दिन सक्दैन। मैले हजुरसँग राखेका एजेन्डाहरू मसँग प्रष्ट छन्, सबै सुविधा तपाईँलाई अब भन्ने बित्तिकै व्यक्तिगतमा कसैको काम गर्न नसकौँला, सामूहिक कामहरू मैले जहाँ सक्दो जसरी भए पनि म गर्ने प्रयास गर्नेछु। र अर्को कुरा अब शिक्षा क्षेत्रलाई भयो, स्वास्थ्य क्षेत्रलाई भयो होइन, अलि निम्न स्तरका जनताहरूलाई भयो होइन, अब हामी त कृषि प्रधान देश भयो, कृषि सम्बन्धी भयो होइन, अब यी कुराहरूलाई मध्यनजर गरेर मैले सबै कुरा स्थानीय तहको निर्वाचन भएको कारणले गर्दा स्थानीय तहलाई नै समेटेर मैले बनाएका एजेन्डाहरू छन्। अहिले म बिस्तारै प्रस्तुत गर्नेछु, अर्को चाहिँ म लेखेर बनाएर ल्याउनेछु होइन। अहिले प्रिन्ट गर्न जाँदैछु यो कुराहरू, म उनीहरूको मन मस्तिष्कमा पस्ने गरेर काम गर्नेछु भन्ने मलाई पूर्ण विश्वास पनि छ, म गर्छु पनि, गर्ने पनि छु। अब नेपाली चलचित्र क्षेत्रमा अग्निपुत्र हजुर फिल्म बनाइसकेको एउटा कलाकार रोहन ढकाल अब देश विदेशको यात्रा छोडेर नेपालमै धरतीपुत्र नेपालमै रहेर सेवा गर्न कटिबद्ध छ। एकदम म चाहे चुनावको नतिजा जेसुकै हेर्नुहोस्, म भन्दैछु त, मैले अमेरिकाबाट आउने बित्तिकै मैले त एउटा मार्केट बनाएँ नि त, करोडौँ रुपियाँ खर्च गरेँ। गंगादेवी मार्केट, गोमादेवी मार्केट बनाएँ, मैले करोडौँ रुपियाँ खर्च गरेँ, तर मेरो 20,000 भाडा हुन्छ, 20,000 मात्र भाडा। मैले करोड रुपियाँ यदि ऋण निकालेको भए म ब्याज तिर्न सक्थेँ? त्यो के हो त? 14वटा परिवारलाई बस्ने बाटो त भयो। त्यसको साथसाथै त्यहाँभित्र अहिले त्यो गर्दाखेरि अहिले यताउता हेर्नुहोस् त, अहिले बनिरहेको छैन। मार्केट बनाउन लगानी गरेर सबैजना भएन विकास हुने भएन। अहिले हेर्नु न, त्यो बनाइसकेपछि अहिले कति बनिरहेको छ? त्यो लाइनै बनिरहेको छ, सराइले सबैले बनाउनु लाग्छ, त्यो बनाउनु पनि विकास होइन। अब एउटा तपाईँ आफू पनि अगाडि नेपाली चलचित्र क्षेत्रमा छाएको कारण, चिनिएको कारणले आउने कलाकार भाइ बहिनीहरूको लागि पनि बाटो बनाउन यो ठाउँमा बस्नुहुन्छ। एकदम मैले त्यो आफ्नो यो प्रतिबद्धता पत्रमा पनि मैले कलाकारलाई, कलाकारितालाई आफू मेरो मेन आज मलाई यहाँ पुर्याउनेको त त्यही कलाकारिता लाइनले त मेरो आइडेन्टिटी त बन्यो नि। त्यसले मलाई अहिले सजिलो पनि किन भएको छ भने मेरो पहिचान त मलाई कसले दियो त? मेरो कलाकार लाइनले दिएको। त्यो लाइनले जो मलाई विश्वास गरेका छन्, जसले मलाई मेरो कार्यप्रति यो एउटा इमान्दार निष्पक्ष व्यक्ति जसले आफ्नो ज्यान तन मन धन दिएर ज्यान शुद्ध फालेर आफ्नो काम यो आफ्नो क्षेत्रलाई योगदान दिन्छ भने यहाँ आएर यो ठाउँको त्यसले गर्न सक्छ भन्ने कुरा पनि विश्वास हुन्छ। हामी समयको अन्तिम पर्खालमा छौँ, उत्तरार्धमा छौँ। अब थप केही कुरा आग्रह गर्न चाहनुहुन्छ भने म अलिकति सानो यो कुरा भन्न चाहन्छु होइन। मैले तत्काल अहिले म यहाँ अवगत के गराउन चाहन्छु मेरा वडा नम्बर 2 वासीहरूका लागि। मैले सेवा वडा कार्यालयभित्र छिटोभन्दा छिटो छरितो सेवा होस्, ज्येष्ठ नागरिकहरूका लागि विशेष तरिकाले उनीहरूको कार्यमा सहजीकरण होस् होइन। सरकारी सुविधा संरचना र कुनै पनि चिज म भोग गर्ने छैन, म लिने छैन कुनै पनि वडा अध्यक्षको नाममा पाइने सुविधा कुनै पनि सुविधा म लिने छैन। तर अर्को कुरा म त्यसको मोटरसाइकल मैले पाइन्छ नि त एउटा मोटरसाइकल, म त्यसको सामु अटो लिन्छु। हेर्नुहोस्, अटो लिने कारण के भने मेरो 2 नम्बर वडा कार्यालय टाढा छ, गणेशपुरको बिचमा छ। त्यहाँ जब मान्छे जान्छन्, ज्येष्ठ नागरिक महिला उहाँहरूलाई ओसार्ने काम हुन्छ, ओसार्ने त्यो काम सरकारी गाडी त्यहाँ ओसार्ने घरबाट ओसार्दैन, कार्यालयदेखि आएका त्यस्ता व्यक्तिहरूलाई मैले घरसम्म पुर्याउने व्यवस्था मिलाउँछु। हो आखिर त्यो अटो चालकलाई त मैले पैसा दिनु पर्यो नि त, त्यो मेरो आफ्नो तलबबाट पैसा दिने भए म लिँदैन। अर्को कुरा फोटोकपीको दुःख छ त्यहाँभित्र, त्यो वडा कार्यालयबाट उपलब्ध कुनै पनि जनताले त्यहाँभित्र आइसकेपछि एउटा फोटोकपी बाहिर गर्न पर्छ। वडा कार्यालयका बाहिर फोटोकपी गर्ने व्यापार बनाएको त्यो नहोस्, म त्यहाँभित्रबाट गर्न लाउँछु। म वाइफाई राख्छु, वाइफाईहरूको के राख्छु भने कार्यालयभित्र वाइफाई छ, तर कार्यालयभित्र त जनताले
किनभने काम तपाईँ कार्यालय जानु तुरुन्तको तुरुन्त काम त हुँदैन नि त, उसलाई टाइम पास कसरी गर्ने त? एउटा वाइफाई त्यसको उ गरिदिन्छु, कम्प्युटर सुविधा किन कसैको इमेल सिमेल ल्याउनु पर्ने हुन्छ, कम्प्युटरको सुविधा राख्न खोजिदिन्छु होइन, फ्याक्स इमेल त्यहाँभित्र सिसी क्यामेरा त्यो व्यवस्था भएको, पानी स्वच्छ चिसो तातो पानीको व्यवस्था भित्र गर्नेछु होइन, सामान्य पुस्तकालयको व्यवस्था गर्नेछु होइन, अध्ययन गर्नको लागि होइन। अब विकासका निर्माण कार्यहरू त अब आफ्नो ठाउँमा छँदैछन्। सामान्य अब ज्येष्ठ नागरिक कोही गएका छन् भने अब बिरामी होला, सामान्य बिरामी ज्वरो आउला, कसको पेट दुख्ला, त्यस्तो ट्रिटमेन्टको लागि पनि त्यहाँ व्यवस्था प्राथमिक उपचार प्राथमिक उपचार फर्स्ट एड त्यो दिनेछु। सबै कुरा सुझाव पेटिका मैले ठाउँ ठाउँमा राखेर कसैले अब समस्या छ भने त्यो म कहाँ पुगो समस्याहरू भन्ने कुरा त्यो सुविधा म आफ्नो वडा कार्यालयभित्र यो म आयो भने यो गर्नेछु। र अर्को कुरा मैले विजय पश्चात यदि मैले विजय पश्चात 1 वर्षभित्र मेरो कामबाट असन्तुष्ट छन् भने मैले विजय प्राप्त गरेको मतको आधा मतले म प्रत्येक घरमा विजय भइसकेपछि म राजीनामा पत्र दिन्छु। त्यो आधा जो आफ्नो एजेन्डा अनुकूल जान सकेन भने 1 वर्षभित्र आइना 1 वर्षभित्र म राजीनामा पत्र सबको घरमा पुऱ्याएर जान्छु। म विजय पश्चात 50%ले मलाई दियोस्, त्यसको मैले पाएको मतको 50%ले मलाई सर ल्याएर मेरो टेबलमा म त्यसको त्यतिकै राजीनामा पत्र दिएकै छु, टेबल छोडेर जान्छु। किनभने जनतालाई सुविधा दिनै सकेन, म बसेर के गर्छु। आदरणीय दर्शक तथा श्रोतावृन्द, यो यति आँटिलो र एउटा चाहिँ जोसिलो योजनाका साथ आफ्नो चुनावी एजेन्डामा रापरपाको वडा अध्यक्ष लम्बीचौर वडा नम्बर 2 को तर्फबाट रोहन ढकालले आफ्ना विचारहरू आजको अनुभूतिमा राख्नुभयो। यो कार्यक्रम सुनिदिनु भयो। यहाँहरू सबैलाई हृदयदेखि हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। नमस्कार।